होइन, बुढा अहिलेसम्म उठाएको छैन क्या हो? यति बेला भइसक्यो, आफू यत्रो काम भएर आएछ कि अझै उठाएको छैन। बुढी खै त साल नानी देख्दिन त, तिमी जस्तो अल्छी हो र? ऊ त गइसक्यो बिहानै कलेजमा। हेर न बोलेको, अल्छी भए एक बिहान 8 बजे उठ्थे। होइन, कति बज्यो एकचोटि राम्रोसँग टाइम हेर त। ए 8 त बज्यो होला नि, 10 पो बजिसकेको छ, 2 घन्टा लेट त भएछ नि जम्मा। काम सम छैन अल्छी बुढो। ल भैँसीले घाँसै खान्न बा उब्रिन्छ बा। के रे के रे के रे, आफूले हेर न, खाना नपाएको बोका जस्तो छन्। ल के बोल्नै हुन्न बा, बोले कि बो अखरायो भन्छ। जे होस् मन कति सफा छ। होइन मेरो के पनि मिल्या छैन क्या हो, कसैले हेर्दैन त। तेरो केही पनि मिलेको छैन, कपाल हेर्दा जगल्टे छ, यस्तो झ्याप्रे चस्मा लाछ, हातमा के लाओ त्यो, तेरो केही पनि मिलेको छैन। अनि कसले छ त जस्तालाई? ए बाउ, हजुरबाको पनि केही मिलेको थिएन क्या हो? किन र, मिलेको थियो, नाक मुख आँखा कान शरीर सबै मिलेको थियो, किन यो सोधिरहेछस्? के हुनु नि, म हेन्सम नहुनुको कारण बाउको अनुहारै मिलेको छैन, म कहाँबाट हुनु नि? के रे के रे, बाउलाई के भनिस् भनेर मात्रै बच्छु, भरि भात खानु मुन्टेर नि घरमा थाहा पाउँछस्। तेरीमा बदमास, भरे घर त आउला नि खानलाई। होइन फेरि तिमीले के भयो, कसलाई घर आउनुहोस् भनेको? त्यही छ नि हाम्रो गोरे जगल्टे, त्यसैले भनेको नि। किन र, के काम बिगारेर फेरि त्यो जगल्टेले? यस्तो उस्तो छौ भन्यो भनौँ भने तिमी नै यस्तै छौ भन्ने होला, होस् भन्दिन। ए बुढा, के सोचेको, के भन्यो जगल्टेले भन न? के हुनु नि, मेरो अगाडि बे पो गर्छु भन्छ। ठिकै त भन्दैछ नि, बे गर्ने उमेर पनि त भइसक्यो। यस्तो डुली डुली खाइ हिँड्ने अनुहार न सनुहार परेको त्यो लफुङ्गोलाई कसले बिहे गर्छ? हेर न बोलेको, तिम्रो पनि अनुहार त कहाँ गतिलो हो र, तै पनि मैले मन पराएँ। आ, मेरो अनुहार नपरेको भए त पछि पछि लाएर आउँथिस् त, उतिबेर चाहिँ मेरो मुटु मेरो कलेज हो मेरो फियो भन्दै पछि पछि लागिस्, अहिले भट्टा कुरा गर्छस्। त्यस्तो होइन कि बुढा, मैले तिमीलाई के भनेको थिएँ एकपटक सोच त। हेलो मुइया, कता हो यति राम्री भनेर? मलाई तिमी साह्रै मन पर्यो। हेर न, मन पर्यो रे, अनुहार न सन्नर बाँदर जस्तो बाँदर। बाँदर पो भन्छ, म के बाँदर जस्तो छु र भने? के सोच्यौ त, हो यस्तै भन्यो भने त पट्टाएको नि तिमीले मलाई। ए हो है, के सोच लाउँछ यसले त?
बाप्रे बाबुले धन्दै मारेनन् बढी बोले क्या हो गोरे बाबु के भयो निकै आतिन्दै आउनु भएको छ त ओह नो केही होइन चञ्चली भाउजू होइन आजकल त तपाईँ झन्झन राम्री हुँदै जानुभएको छ त के हो यसको राज होइन होला गोरे बाबु तिम्रो हेर्ने नजर नै बदलियो होला चञ्चली भाउजू पनि कति ब्युटी देखिया हो के हो र अनि होइन होला गोरे बाबु पनि मजाक गरिन्छ राम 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 के देख्नु पर्यो यस्तो बिहान मसँग किन रिसाएको भने त यो जगलसँग मस्किनु पो रहेछ तँलाई डाका भाउजू तँलाई जगलडे अर्का बुढीमा त आँखा लाउँछस् डाका तँलाई जगलडे काहीँ नपरे मेरो ससुरमा आँखा लाउँछस् ओए तोजी के भएको नि यस्तो खबरसँग मस्किन्छस् तेरो आँखा झिक्दिउँ नजिसिएको कहाँ हो र उसले त मलाई राम्री देख्नु भएको छ पो भनेको त तपाईँ के भन्नुहुन्छ तपाईँ पनि मलाई राम्री भन्नु न सरी आइपुग्यो ओहो दाजु आउनु त यहीँ पो भेट्यो त नमस्कार है दाजु हजुरलाई अनि भाइ तँ त एक्कासी आइस् त अनि गाडी चलाउनु छोडिस् कहाँ छोड्नु नि दाइ यसो काठमाडौँमा बस्दा ढिक्क लाग्यो त्यही भएर यसो गाउँठाउँको हावासँग खाउँ अनि दाइ ओजन बेरो भनेर आज नि ठिकै गर्ने हो त बाबु यसो हामी पनि हामी मात्रै छौँ आउँदा के फरक पऱ्यो त भोक पनि लाग्यो होला अब यहाँ के कुरा गर्नु बाटोमा बा घरमै गएर खासा बनाएर खाँदै कुरा गर्न नि हुन्छ होइन आज कुटै खाने दिन मात्रै हो क्या हो कहिले गाई त माया गर्ने दिन पनि आउनु नि साँदै राम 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 साइना दाई उता तपाईँको बुढीले तपाईँलाई डुन डुनी खोजिरहेको छ तपाईँ यहाँ हुनुहुन्छ आमामामा होइन के भन्छ वायत मैले बिहे गरेको छैन बेकारको कुरा गर्छ खबटे भर्खर बिहे गरेको छैन भने होइन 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 बिहे गरेको छैन यो जगल्टेले बेकारको कुरा गर्छ नपत्याउने यसको कुरा यो के हो
राम्री केटी पाएपछि घरको बुढी चाहिँ भुल्दिने ऊ यसको बुढी होइन होइन यसको कुरा नपत्याउनु अहिले चाहिँ म गएँ हेर न कति न बिहे गरे मान्छेले राम्री केटी पट्याउने भने होला मैले त बिहे गरेको छैन कलकल आउनु उमेर छ मेरो के बिहे गर्ने हो त होइन यो केटीले पनि झाप हानेर गयो आजको दिनभरि मेरो झाप खाने दिन मात्रै हो क्या हो ए होइन बहिनीलाई फोनै लाग्दैन त एकछिनमा आउँछु भन्थे यतिखेर नै आइपुगेको छैन होइन यी बुढा आज कहाँ गएर छन् ए इन्द्र बाबुलाई सोध्नु पर्यो इन्द्रा बाबु मेरो बुढालाई देख्नु भएको हो को त्यही साईलाई दाई के अरूको भनेको जस्तो लाग्यो कति रिसाउनु भएको के म तपाईँको बुढोको गोठालो बसेको छु म के रे के रे आफू जस्तै सोचेको मेरो बुढालाई होइन होइन म जस्तो मैले त पशुपतिको बहादुर जस्तो भनेको तिमीलाई मर्न नसकेको कबाडी अर्काको बुढोलाई पनि बहादुर भन्दो रहेछ है मैले त तिमी पो पशुपतिको बाँदर जस्तो देखिन्छ भनेको के भनिस् मर्न नसकेका स्याल पक तलाई जाने छोरे ला भनेको त जम्मै नै छैन यार कस्तो कस्तो मान्छे आउँछ होइन केटी त राम्रै थियो नि कहाँबाट त्यो जगल्टे पक्क बिचमा आएर कुरा बिगारिदियो नि त्यसलाई मैले जानेको छु होइन यो बुढी कहाँ गएछ अजिज होइन बुढी चापी लगाएर कहाँ गएछ होइन आजकल ठिटाउँदा कुनै अनुशासनै छैन भने आफूभन्दा ठुलो मान्छेलाई के भनियो केही थाहै छैन लक्ष्मी अहिलेसम्म कता हराएको कोही केटा भेट्न गएको थियो क्या हो हेर न त्यहाँ अलक्षिना बोलेको म त तिमीलाई खोज्नु गएको तिमी चाहिँ कहाँ गएको बिहानै तिमीलाई खोज्न गएको नि म तिमीलाई खोज्न त म गएको योभन्दा अगाडि कहाँ गयो केटी भेट्न गएको थिएँ के रे के रे केटी भेट्न रे आज भोलि तिम्रो बानी ठिक लाग्दैन मलाई बानी ठिक नभए पहिले जान म अर्की ल्याउँछु के भन्नु भएको अर्को ल्याउँछु रे होइन के भन्छ भनेर हो मेरो बुढीले कहाँ छोड्छु र म ल ल बुढी धेरै नकराऊ चापी खोल बरु खाना पकाऊ आफै पकाउनु नि यति बेरासम्म बहिनी नै आइपुगेन नि त दिन जाऊँ भने कुन बाटोबाट आएको होला नमस्ते दाई मलाई लिन किन नआउनु भएको मैले फोन गरेको त हो नि फोनै लागेन बरु तिमी थाकेर आएको होला भित्र गएर आराम गर हस् दाई